अब अर्को श्लोकमा निष्कपट धर्मको विशेष व्याख्या गर्नुभएको छ। अब सबै श्लोकलाई हामी धेरै विस्तारले व्याख्या गर्दै जान त भ्याइँदैन पाउँदैनौँ, किनभने हामी समयको अवधिमा परिधिमा बाँधिएका हुन्छौँ। सात दिनमा पुरै 18,000 श्लोक भागवतलाई छुँदै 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 जानुपर्छ। अब एउटै चिजलाई धेरै व्याख्या गर्न थाल्यौँ भने प्रथम स्कन्दमै हराउँछौँ, फेरि सात दिनसम्म सात दिनको अनुष्ठानमा छौँ भने सबैलाई हामी प्रणाम गर्दै छुँदै छुँदै सबैलाई स्पर्श गर्दै गर्दै त्यसको निचोडलाई यहाँहरूलाई बुझाउने प्रयास गर्दै मैले लिएर जानेछु। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरिन्द्रियमरोद्यते त्रकृतिभिः शुश्रूषु विस्तत्क्षणा। तत्क्षणात् ईश्वरः हृदि अवरुध्यते। जसले जीवनमा एकपटक कल्पना मात्रै गर्छ म पनि रहेर यस्तै गरेर अरू देखेर पनि अथवा एकान्तमा बसेर सोचेर कल्पना गरेर म पनि जीवनमा एकपटक भागवतको कथा सुन्न पाए, घरमै लगाएर आफ्ना पितृहरूको उद्धारको कामना गर्दै लगाउन पाए भनेर यदि कसैको मनमा त्यस्तो कल्पना आउँछ भने कुनै दिन मान्नुहोस् त्यति बेला नै तत्क्षणात् ईश्वरः हृदि अवरुध्यते। भगवान् त्यति बेला नै आएर त्यो भक्तको हृदयमा गएर अवरुद्ध भएर बस्नुहुन्छ। अरे बस्ने मात्रै होइन, त्यहाँ गएर अवरुद्ध भनेको बाँधिनुहुन्छ के, जबसम्म त्यो भक्तको त्यो मनको भावलाई पूर्ण गराउनुहुन्न तबसम्म त्यहाँबाट निस्केर जान पाउनुहुन्न। अरे भगवान् मान्नुहोस् आज हाम्रो मेन कुमारी आमाको हृदयमा सायद 6 महिना अगाडि 2 वर्ष अगाडिदेखि नै भगवान् आएर अवरुद्ध हुनुभएको थियो। सोही भगवान्ले त्यो मनको कामनालाई पूर्ण गरिदिनु भयो। आज प्रभुले त भन्नुभएको छ नि त, भक्त तैँले सोच पूर्ण गराउने त जिम्मेवारी मेरै हो, है तिमीले गरेर त के नै हुन्छ र गराउनेवाला त मै हुँ, तर कमसेकम कामना त राख्नु पर्यो। त्यति बेला नै भगवान् तत्क्षणात् हृदि अवरुद्ध त्यो आएर त्यो अवरुद्ध हुनुहुन्छ। बस्ने मात्रै हुन्न, बसेको व्यक्ति त मन भरिएपछि उठेर जान पनि सक्छ। जस्तै हजुरहरू यहाँ आएर बस्नुभएको छ, हजुरहरूलाई बाँधेको त छैन नि कसैले पनि, यदि मनले चाह्यो भने जुरुक्क उठेर जान पनि सक्नुहुन्छ। तर ऊ त्यो खामामा लगाएर बाँधेर राख्यो भने आफूले बाहिरबाट गेट ताला लगाएर राखिदियो भने हजुरहरू भित्र आएपछि फेरि चाहेर पनि बाहिर जान सक्नुहुन्न। त भगवान् त्यस्ता भक्तहरूको मनमा बस्नु मात्रै हुन्न, गएर बाँधिनुहुन्छ जबसम्म त्यो कामनालाई पूर्ण गर्नुहुन्न, बाहिर जान पाउनुहुन्न। अरे त्यस्तो दिव्य ग्रन्थ छ यो, र यसले निष्कपट धर्मको व्याख्या गरेको छ। स्वार्थरहित धर्मको कस्तो निष्कपट भनेको अर्काको खुसी, अर्काको प्रसन्नता, अर्काको उन्नति देखेर डाहा गर्ने, ईर्ष्या गर्ने त्यस्ता व्यक्तिहरूलाई भागवतको पहिलो श्रोताको रूपमा मानिएको छैन। निर्मत्सराणाम सताम, निर्मत्सर रहनुपर्दछ हामी। यदि अरू कसैको प्रसन्नता छ, खुसी छ भने अहिले त व्यक्तिहरू आफ्नो दुःखले बरु त्यति दुःखी हुँदैनन्, तर छिमेकीले पाएको सुखले झन् धेरै दुःखी हुन्छन् अरे के। त्यस्ता व्यक्तिहरूको कमी छैन समाजमा, यहाँ हजुरहरूको समाजमा त्यस्तो नहोला तर धेरै ठाउँमा त्यस्तो छ है। आफ्नो दुःखले बरु त्यति दुःखी हुँदैनन्, अरूले पाएको सुख देख्दाखेरि झन् धेरै दुःखी हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई भागवतको पहिलो श्रोता मानिँदैन। निष्कपट हुनु अरे, अरे कसैलाई सुख दिँदैछ भने किन जल्नु है। भगवान्को कृपा उसलाई मिलेको छ, बरु मान्नु, प्रभु हामीलाई पनि त्यस्तै कृपा होस्, त्यसलाई उसको अझै प्रगति हुँदै जाओस्, हाम्रो पनि होस्, उसलाई गिराएर हाम्रो प्रगति होस् भन्ने सोच्ने होइन कि, उसको पनि होस् मेरो पनि होस् त्यस्तो भाव राख्नु पर्दछ भन्नुहुन्छ। भोलि भक्तवत्सल भगवानको जय हो। निगम कल्प तरुर गलितम फलम सुखमुखादमृत दर्व संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका।
अब यो भागवत भनेको के हो त भन्ने कुरा जोड्दै हुनुहुन्छ। मैले अघि नै पनि भनिसके प्रारम्भमा, निगम कल्प तरोर गलितम फलम। निगम भनेको वेद हो, वेदलाई निगम भनिन्छ। एउटा हुन्छ आगम शास्त्र, अर्को हुन्छ निगम शास्त्र। आगम निगम पुराण बखान भन्छन् नि, होइन? एउटा हुन्छ आगम शास्त्र, एउटा हुन्छ निगम। यो वेदलाई भनिन्छ निगम। वेद रूपी कल्प वृक्षमा फलेको फल हो अरे भागवत भनेको। महात्म्यको कथामा विशेष प्रष्ट हुन्छ यी वाणी, यी सब यो प्रसङ्गहरू। एउटा ठुलो वृक्ष छ वेद रूपी, त्यहाँ फलेर पाकेर टपक्कै टिपेर खानको लागि लायक भएको परिपक्व त्यस्तो फल हो यो। अनि फल पनि जस्तै हामीले आँप खान थाल्यौँ भने त्यसका छिल्का निकालेर फाल्नुपर्छ, भित्रको गुठीलाई पनि फाल्नुपर्छ। केरा खान थाल्यौँ भने बाहिरका छिल्का फाल्नुपर्छ। तर यो भागवत रूपी फल त यस्तो छ, न यसमा भित्र बिहा छन् गुठली छ, न यसमा बाहिर बोक्रा छ। त्याग्नुपर्ने फाल्नुपर्ने कुरा केही पनि छैन। यो भागवत रूपी शास्त्र ट्याप्पै हातमा लिएर जटाबाट चाट्न सुरु गरे पनि हुन्छ, खान सुरु गरे पनि हुन्छ, त्यस्तो फल हो यो। वेद वेदान्त उपनिषद्हरूको सार तत्त्व हो। अनि एकदम मिठो छ, बडा स्वादिलो छ। कसैले भन्यो के प्रमाण छ? फलको सबैभन्दा राम्रो परीक्षण गर्न सक्ने परीक्षक भनेको सुगा चराहरू हुन्छन् अरे। अब यो भागवत रूपी छ, हामीले कुनै फलको वृक्ष छ, राम्रो फल फलेर पाक्ने बेला भएको छ, त्यो रुखमा सुगाले खाएको जुन फल हुन्छ, सुगा गएर बस्यो भने पहिला हेर्छ अरे उसले ध्यान दृष्टि लगाएर त्यो रुखभरिका फलमा सबैभन्दा मिठो, सबैभन्दा राम्रो, सबैभन्दा पाकेको फल कुन छ भनेर। अनि परिपक्व राम्रो सुन्दर मिठो स्वादिलो जुन फल छ त्यसैमा गएर आफ्नो चोच मार्छ, उसले जुठो हाल्छ, खान थाल्छ। त्यस्तै चाहिँ यो भागवत रूपी फल सम्पूर्ण पुराण रूपी अन्य अन्य धेरै फलहरू मध्येमा यो भागवत रूपी फल पनि सबैभन्दा मिठो, सबैभन्दा स्वादिलो, सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले सुखदेव रूपी सुगाले आएर यसलाई जुठो हालिदिनु भएको छ। त्यही भएर प्रमाणित छ त्यो सारा रुखमा, यो विश्व ब्रह्माण्डमा सबैभन्दा मिठो फल भनेको यही भागवत हो। यो जस्तो स्वादिलोहरू कुनै पनि छैन अरे। सुखमुखादमृत दर्व संयुतम पिबत भागवतम रसमालयम रसिका भुवि भावुका। मुहुरहो रसिका भुवि भावुका। यस्तो यो दिव्य ग्रन्थ, यो भागवत रूपी फललाई आओ ए रसिक जन हो, हे भावुक जन हो, हे भक्त जन हो, आओ आओ पान गर। ए कसले लगाएको हो को हो भनेर पनि भनिरहनु पर्दैन। निमन्त्रणा छ भने पनि आओ, छैन भने पनि आओ, केही हुँदैन। यस्तो फल बारम्बार यो स्वाद लिन पाइँदैन। जीवनलाई धन्य बनाओ, आओ आओ ए रसिकजन हो, हे भक्त हो भनेर बारम्बार बोलाउँदै हुनुहुन्छ। आएर के गर्ने? पान गर भागवत रूपी फललाई। कसैले भन्यो गुरुदेव हजुरले फल भन्दै हुनुहुन्छ अनि पिउने काम गर भन्दै हुनुहुन्छ, फललाई पनि कसैले पिउँछ र? फललाई त चटक्क सुधारेर प्लेटमा राखेर खाने पो गरिन्छ र, होइन? फल भनेर पुकार्दै हुनुहुन्छ अनि फेरि पिय भन्नुहुन्छ, यो त मिलेन कुरोहरूले, सङ्गत मिलेन भनिदिएको छ श्रोताहरूले। बरु त्यही श्रृणु त भागवतम रसमालयम भनिदिएको भए ट्याक्क कुरो मिल्थ्यो। भागवत हो सुन सुन भनेको भए त हुन्थ्यो नि, पिउ पिउ भनेपछि कसरी कुरो मिल्यो? मिलेन भन्दाखेरि सुखदेवजी वेदव्यासजीले भन्नुभयो, हेर भक्त हो, पिबत भागवतम भनेर पिउ पिय भनेर किन भन्नुभयो? पान गर भनेर किन भन्नुभयो? श्रृण त भागवतम भनेको भए पनि हुन्थ्यो, किन भन्नु भएन भन्दा, सुनेको कुरा त एकतिरबाट सुनेको अर्कोतिरबाट निस्केर जान पनि सक्छ। ए आएर बसेका छौँ आनन्दले, बस्ने बेलासम्म त खुब आनन्द भएको छ, जब उठेर यसो हाई गरेर पछौरा टकटक्याउँदै गेटबाट बाहिर निस्किँदाखेरि सब भुलिन पनि सक्छ।
गुरु हजुरको कथा हजुरले राख्नुहोस् ल म त गएँ भनेर हाई गरेको बेलामा सबै कथा जान सक्छ त्यस्तो नहोस् यताबाट सुनेको चिज यताबाट निस्किन पनि सक्छ कुनै भरोसा हुँदैन त्यो चिजको तर पिबत भागवतम पान गरेको चिज बाहिर जाँदैन अरे भित्र जान्छ त्यही भएर भन्नुको मतलब यो कान रूपी दुनामा राखेर सिधा हृदयमा लिएर जाओ हँ पिएको चिज हृदयमा जान्छ भित्र जान्छ जब हृदयमा जान्छ त फेरि त्यो कहिल्यै पनि भुलिँदैन त्यही भएर सुर्णो त भन्नु भएन पिबत भागवतम रसमालयम यो रसै रसको यो पोखरी हो आलय हो बस यसलाई खुब मिठो छ खुब स्वादिलो छ टन्न पान गर कहिलेसम्म आज पनि पिउ भोलि पनि पिउ जहिले जहाँ जसरी सम्भव हुन्छ त्यहीले पिय कसैले घरमा लगाउला कि गाउँमा त्यहाँ पनि जाऊ कसैले मन्दिरमा लगाउला त्यहाँ पनि पिय त्यति मात्रै होइन घर बसी बसी आजकल त कति सजिलो छ टेलिभिजनको माध्यमबाट पनि पिय मोबाइलमा हेर युट्युबबाट पनि पिय सधैँभरि मुहुर मुहुर बारम्बार पिय कहिलेसम्म मोक्ष पर्यन्तम जबसम्म भगवानको त्यो धामलाई प्राप्त गरिँदैन तबसम्म बारम्बार पिय जहाँ जहिले जस्तो अनुकूल मिल्छ त्यसरी नै पिउने काम गर त्यसरी नै सुन्ने काम गर बस यसले कल्याण गर्छ भन्नु हो भोले भागवत भगवानको जय हो श्याम सुन्दर भगवानको जय हो भागवतको मुख्य प्रसङ्गहरू यति बेला हामी मङ्गलाचरणमै थियौँ यति बेलासम्म तिनवटा श्लोकद्वारा श्री सुखदेवजी महाराजले यहाँ मङ्गलाचरण गर्नुभएको थियो अब यो कथा नैमिषारण्य नाम गरेको पुण्यक्षेत्रमा 88,000 सौनका ऋषिहरूलाई सुत नाम गरेका पौराणिक गुरुले यो कथा श्रवण गराउँदै हुनुहुन्छ सबैभन्दा पहिला ते सौनका ऋषिहरूले नैमिषे निमिषक्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत त्यो नैमिषारण्य नाम गरेको पुण्यक्षेत्रमा 1,000 वर्षसम्म निरन्तर चल्ने विशाल एउटा यज्ञको आयोजना गरे अरे कति 1,000 वर्षसम्म चल्ने निरन्तर रूपले जहाँ प्रमुख श्रोताहरू नै 88,000 थिए कस्तो थियो होला त्यो यज्ञ कल्पना गरौँ 1,000 वर्षसम्म चल्ने हामीले घरमा अकल झुकल कहिले कहिले 7 दिनको यज्ञ लगाउँछौँ त्यही पनि 2 महिना अगाडिदेखि निद्रा लाग्दैन लाउन कसरी सब पूर्ण गर्ने होला गुरुहरू आउनुहुन्छ कलाकारजीहरू आउनुहुन्छ आफन्तहरू आउनुहुन्छ कहाँ सुताउने होला के खुवाउने होला कसरी सम्पन्न गर्ने होला होइन आमा 2 महिना अगाडिदेखि निद्रा लागेको छैन राम्ररी अब त्यो 1,000 वर्षसम्म चल्ने यज्ञ कस्तो थियो होला कसरी चलेको थियो होला है दिव्य तरिकाले त्यो कार्य प्रारम्भ भयो जुन यज्ञमा सुत नाम गरेका पौराणिक गुरुलाई मुख्य व्यास आसनमा बसालेर गुरुको रूपमा पूजन गरे पाद्य अर्घ्य आचमनीय पुनराचमनीय चन्दन अक्षत आदि पुष्पमालाहरूले दिव्य तरिकाले वरण गरेर पूजा गरेर व्यास आसनमा विराजमान गराएर ती सौनका आदि ऋषिहरूले 6 प्रश्न गर्छन् यहाँ लगातार एकैचोटि के हुन् ती प्रश्नहरू यहाँहरूले पनि ध्यान दिएर सुन्नु होला धेरै पटक सायद टेलिभिजनबाट पनि धेरै भक्तहरूले सुन्नु भएको छ है अब प्रत्यक्ष अझै आनन्दले बुझ्ने गरी सुनौ के हुन् ती 6 प्रश्नहरू जुन प्रश्नको उत्तर दिँदा दिँदै सारा भागवत पूर्ण हुन्छ किम श्रेयः शास्त्र सार कह स्वावतार प्रयोजनम् किम कर्म के अवतारस्य धर्मः कम् शरणम् गतः 6 प्रश्न किम श्रेय शास्त्र सार कह स्वावतार प्रयोजनम किम किम कर्म के अवतार सह धर्म कम शरणम गत ये 6 प्रश्नहरू पहिलो प्रश्न के भन्दा
किम श्रेय हामी मनुष्य भएर जन्मेका छौँ, हाम्रो परम कर्तव्य रूपी धर्म के हो, हामीले नगरी नहुने धर्म के हो, घर बनाउनु धर्म हो कि छोराछोरी पाउनु धर्म हो कि उनीहरूलाई राम्रो मार्गमै लगाइदिनु धर्म हो कि होइन, धेरै धन सम्पत्ति जोड्नु धर्म हो कि, वास्तवमा हाम्रो नगरी नहुने परम कर्तव्य रूपी धर्म, पूजा आजै गर्नु धर्म हो कि के हो वास्तविकता? हेर्नुहोस्, एउटा हुन्छ धर्म, एउटा हुन्छ परम धर्म। हामी धर्म त धेरैले गरेका हुन्छौँ, तर त्यो धर्म गर्दा गर्दै परम धर्मलाई छोड्यौँ भने, यो धर्म र परम धर्म भनेका हाम्रा जीवनका एउटा रथका, जीवनरूपी रथका दुईवटा चक्का हुन अरे। यदि एउटा चक्का पनि फुत्कियो भने, छुट्यो भने रथ चल्न सक्दैन राम्रोसँग, गन्तव्यमा पुग्न सक्दैन। एउटा हुन्छ धर्म, एउटा हुन्छ परम धर्म। धर्म भनेको के हो? हामी संसारमा जन्म्यौँ, गृहस्थीमा बाँधिएका छौँ, विवाह गरेर ल्याएका छौँ, छोराछोरी पत्नी पति सबैलाई भरण पोषण गर्नु, आफ्ना इष्टमित्रहरू आउँछन्, कुटुम्बहरू आउँछन्, उनीहरूको सम्मान स्वागत गर्नु, गृहस्थ धर्मलाई अगाडि बढाउनु निभाउनु, समाजमा छौँ सामाजिक बनेर बस्नु, यो के हो? धर्म हो। तर यति गर्दा गर्दै परम धर्म भनेको भगवान्को स्मरण गर्नु, भगवान्को चिन्तन गर्नु, पूजा आजा गर्नु, परब्रह्म परमात्माको चिन्तन गर्नु, यी कार्यहरूलाई भुल्यौँ भने धर्मले मात्रै हामीलाई पार लगाउन सक्दैन, परम धर्म पनि सँगै चाहिन्छ। छोटकरीमा भन्दा भगवान्सँग निष्कपट निस्वार्थ कामना रहित प्रेम हुनु नै हाम्रो परम कर्तव्य रूपी धर्म हो। भोलि भक्त वत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो, सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे अहितुक्य प्रतिहता ययात्मा संप्रसीदते। हामीले धर्म त खुब गर्छौँ, तर हाम्रो धर्ममा कामना जोडिएको हुन्छ अरे क्या। जान्छौँ 10 रुपियाँको अगरबत्ती लगाएर त जलाउँछौँ मन्दिरमा, यति फुल लिएर त जान्छौँ, तर माग्छौँ के? सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका, के माग्छौँ? के लगेको छ 20 रुपियाँको यति सामग्री, गएको त धर्मै गर्न हो है, तर कामना खुब धेरै भयो हामीसँग। सुरुमा बस भगवानमा निष्कपट निस्वार्थ प्रेम हुनु नै, निस्वार्थ हामीले कर्म कामना रहित कर्म गर्नु नै हाम्रो परम कर्तव्य रूपी धर्म हो। छोटकरीमा भन्दा 6 प्रश्न लगातार सोध्नुहुन्छ सुरुमा सौनका दृश्यहरूले, किम श्रेय मनुष्य चोला पाएपछि नगरी नहुने गर्नै पर्ने कर्तव्य रूपी धर्म के हो? एउटा शास्त्र सार कह गुरुदेव, हामीसँग समय अत्यन्तै कम छ, तर संसारमा शास्त्रहरू धेरै छन्। कसैले भन्छन् स्कन्द पुराण, कसैले भन्छन् पद्म पुराण, कसैले भन्छन् ब्रह्म वैवर्त पुराण, कसैले भन्छन् वेद वेदान्त उपनिषद, के हो के हो? बस समय छ थोरै, पुराणहरू छन् शास्त्रहरू छन् धेरै। अब त्यो छोटो समयमा सबै शास्त्र पढेर बुझेर बुझिसक्नु छैन। एउटै पुराण एउटै शास्त्र यदि बुझ्न खोज्ने हो भने जीवन बित्छ, तर त्यो शास्त्र सकिँदैन, बित्दैन, पुरा हुँदैन। तसर्थ शास्त्र सार कह, ती सम्पूर्ण 17 पुराणले भन्न खोजेका, ती सबै वेद वेदान्तले भन्न खोजेको, आगम निगम सबै शास्त्रहरूले बताउन खोजेको वास्तविक निचोड तत्त्व के हो, यो कुरा बताउनुहोस्। अर्को कुरा, दोस्रो प्रश्न भयो शास्त्र सार कह, तेस्रो प्रश्न, स्वावतार प्रयोजन, भगवानलाई वेदले अजन्म भन्छ, तर फेरि पुराण सुन्दै जाँदा भगवान कहिले देवकीको घरमा जन्म लिएर आउनुभयो, कहिले दशरथको घरमा जन्म लिएर आउनुभयो, कहिले कपिलदेव देवहूतिकोमा आउनुभयो भनेर हामीले सुन्छौँ। वास्तवमा भगवानको जन्म हुन्छ भने वेदले अजन्म किन भन्यो?
यदि भगवान को जन्म हुँदैन भने यी पुराणहरूले यस्ता यी जन्मका कथाहरू किन सुनाउँछन्? त्यो अजन्म प्रभु को जन्म किन? तेस्रो प्रश्न। चौथो प्रश्न, ठीक छ भगवान का जन्म भएकै हो भने पनि वास्तवमा भगवान का रूप कतिवटा हुन्छन्? कसैले त भन्छन् 33 करोड देवी देवता, कसैले भन्छन् त्यो भन्दा पनि अझै अनन्त अनन्त छन्, कति हो कति छन्, कसैले भन्छन् के वास्तविक भगवान का रूपहरू कतिवटा छन्, हामीले कसलाई मान्ने, कसलाई छोड्ने, कसलाई पूजा गर्ने, कसको मन्दिर बनाउने, कसलाई स्थापना गर्ने, भगवान का वास्तविक रूप कतिवटा हुन्छन्? र अर्को प्रश्न, तिनीहरू मध्येमा सबैभन्दा ठुलो देवता भनेर हामीले कसलाई चिन्ने? देवी भागवत ठुलो देवी नै ठुली जस्तो लाग्छ, शिव पुराण सुन्यो शिवभन्दा ठुलो संसारमा ठुलो कोही छैन जस्तो लाग्छ, संसारै चल्दैन कि जस्तो लाग्छ शिव बिना, गणेश पुराण सुन्यो गणेशले नै सारा सृष्टि स्थिति गर्ने हुन् जस्तो लाग्छ, वास्तवमा यो संसारको सबैभन्दा ठुला देवता को हुन्? पाँचौँ प्रश्न, कसलाई मान्ने, कसलाई छोड्ने, कसको पूजा गर्ने? छैटौँ प्रश्न, धर्महकं शरणं गतः, बस भगवान सुधाम गएपछि धर्म कसको शरणमा गयो, धर्म कसरी अडिएको छ? छैटौँ प्रश्न, यी छवटा प्रश्नहरू लगातार आज श्री सौनका दृश्यहरूले सुत नाम गरेका पौराणिक गुरुसँग प्रश्न गर्नुभयो। आज सुत नाम गरेका गुरुले भन्नुहुन्छ, हे ऋषि मुनि हो, हजुरहरूले सोधेको प्रश्न अत्यन्त उत्तम छ, यो प्रश्नको उत्तर दिनको लागि मेरो आफ्नो बलले, मेरो आफ्नो ज्ञानले मैले दिन सक्दिनँ, कसरी दिने हो भन्दा मेरो गुरुको कृपाले मैले यो प्रश्नको उत्तर दिन सक्छु, तसर्थ जो ज्ञान मैले गुरुसँग पाएँ, जुन मैले उत्तर दिन सक्ने लायक मेरो गुरुको कृपाले भने, बस त्यो गुरुलाई मैले सबैभन्दा पहिला वन्दना गर्छु, त्यसपछि यो प्रश्नको उत्तर दिन्छु भनेर बडा सुन्दर तरिकाले गुरु वन्दना गर्नुभएको छ। सुतर सुत नाम गरेका पौराणिक ऋषिका गुरु को हुनुहुन्थ्यो भन्दा वेदव्यास नन्दन सुखदेवजी। आज उनै सुखदेवजीको वन्दना गर्दै भन्नुहुन्छ, यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूत हृदयम् मुनिमानतोऽस्मि तं सर्वभूत हृदयम् मुनिमानतोऽस्मि। सुन्दर श्लोकद्वारा आज आफ्नो गुरुदेवको वन्दना गर्दै अब अघिका छ प्रश्नको उत्तर दिन थाल्नु हो। पहिलो प्रश्न थियो, हाम्रो परम कर्तव्य रूपी धर्म के हो भन्दा, अब यो छवटा प्रश्नको उत्तर नै यो पुरै भागवत हो, यही छवटा प्रश्नको उत्तर दिँदा दिँदै दिँदा दिँदै भागवत पूर्ण हुन्छ, त्यति महत्त्वपूर्ण छन् यी प्रश्नहरू, यही प्रश्नको उत्तर हो भागवत भनेको। 7 दिन लाग्यो अरे यो प्रश्नको उत्तर दिनको लागि सुत नाम गरेका पौराणिक गुरुलाई, तर अब सबैले 7 दिन बसेर सुन्ने अवसर मिल्ला नमिल्ला होइन, के थाहा भोलिको दिनमा हामी सबै आउन पाइन्छ कि पाइँदैन, कसैको छुट्न पनि सक्छ, त्यही भएर सुरुमा संक्षेपमा उत्तर दिनु हो, तर विस्तारले बुझ्न यी चाहनेहरूलाई यो छवटा प्रश्नको उत्तर नै श्रीमद् भागवत हो। 7 दिन यहाँ उपस्थित रहेर पुरै कथा सुन्यो भने छर्लङ्ग हुन्छ, अरे बस सबैभन्दा ठुला देवता देवी देवता को हुन्, हाम्रो जन्म किन हो, हाम्रो मृत्यु किन हो, हाम्रो परम कर्तव्य रूपी धर्म के हो, आत्मा भनेको के हो, परमात्मा भनेको के हो, जीव भनेको के हो, जगत भनेको के हो, हामी बार बार जन्म लिएर संसारमा किन आउनुपर्छ, सबै कुरा थाहा हुन्छ 7 दिन सुन्नाले। तर संक्षेपमा अहिले पनि उत्तर दिनुभएको छ, भोले भागवत भगवानको जय हो। पहिलो प्रश्न थियो, मनुष्यको परम कर्तव्य रूपी धर्म के हो? छोटकरीमा भन्दा भगवानमा निष्काम प्रेम हुनु नै, कामना रहित प्रेम गर्नु नै हाम्रो परम कर्तव्य रूपी धर्म हो। हामीले धर्म त सबैले गर्छौँ,
तर हामीले कसरी धर्म गर्छौँ भन्दा केही कामना छ भने अनि बल्ल धेरै धर्म गर्छौँ अरे क्या हामीले. जस्तै विद्यार्थीहरूले धर्म कहिले अलि बढी गर्छन् अरे भने जब परीक्षा आउने बेला हुन्छ, अझै धेरै रिजल्ट आउने बेला हुन्छ. ए लो दक्षिणकाली भगवती, पशुपतिनाथ भगवान्, गोकर्णेश्वर, गुह्यकाली भए जतिका देवी देवता याद आउँछन् अरे त्यति बेलै. यसपालिको परीक्षामा फर्स्ट डिभिजन ल्याएर अझै राम्रो अङ्क ल्याएर पास गर्न सकौँ, हजुरको मन्दिरमा आउँछु, लड्डु पनि लिएर आउँछु, पेडा पनि लिएर आउँछु, धुपबत्ती नैवेद्य सबै लिएर आउँछु. त्यति बेला खुब भगवान्हरू याद आउनुहुन्छ अरे. काम बनाउनु छ नि उतातिर. अब कसैलाई विवाह गरेको यति वर्ष भयो, सन्तान भएका छैनन्, लौन प्रभु एउटा सन्तान भइदियोस्. छोरा बुहारीको विवाह गरेको यति भयो, छो नाति नातिना जन्मेका छैनन्, नाति नातिना जन्मे त बरु म नारायण पूजै लगाउँथेँ, सत्यनारायणको पूजा, हँ यस्तो गर्थेँ उस्तो गर्थेँ. जब कामना जोडिएको हुन्छ हाम्रो भक्तिमा धेरै जस्तो, बस त्यो भक्तिलाई सबैभन्दा महत्त्वपूर्ण भक्ति मानिँदैन. सकेसम्म हेर्नुहोस् माग्नेवाला त ठगिन्छ अरे के झन् धेरै. हामीले भगवान्सँग मागिरहनु पर्दैन यो दिनुहोस् त्यो दिनुहोस् यस्तो चाहियो त्यस्तो चाहियो भनेर. भगवान् अन्तर्यामी हुनुहुन्छ, हामी सबैको स्वामी हुनुहुन्छ, हामी सबैको पिता हुनुहुन्छ, परमपिता भगवान् भगवान् श्रीहरि. अब आफ्नो सन्तानलाई कहिले कति बेला के चाहिन्छ आफ्ना बाबा आमालाई राम्ररी थाहा हुन्छ, यो चाहियो त्यो चाहियो भनेर मागिरहनु पर्दैन. भोलि भक्त वत्सल भगवानको जय हो. जसले माग्छ एउटा दुईवटा सामान टिकाएर त्यो झन् ठगिन्छ अरे. मलाई एउटा कथा याद आउँछ यति बेला भन्न मन लाग्छ. एकजना पतिका पाँचचोटि श्रीमतीहरू रहेछन्, विदेश गएछन्, पति अब धन सम्पत्ति कमाउनु पर्यो होइन, सबैलाई भरण पोषण गर्नु पर्यो, धन चाहियो, यहाँ बसेर पुगेन विदेश जानु पर्यो, विदेश गएछन्. भोले हरि हर भगवानको. अब पाँच वर्ष विदेश जापान बसेर फर्केर आउने बेला भयो होइन. अब आउने बेला भयो भनेपछि घरका ती पत्नीहरूले सबले चिठी लेखेर पठाए, ल पतिदेव अब हजुर आउने बेला हुँदैछ, मलाई यस्तो ल्याइदिनु होला. जस जसलाई जे चाहिएको थियो, कसैले मलाई अब राम्रो आइफोन ल्याइदिनु होला भन्यो होला, कसैले ल्यापटप ल्याइदिनु होला भन्यो होला, कसैले के माग्यो होला, जे जे चाहिएको थियो त्यो सब चिठीमा लेखेर सम्बोधन गरेर पठाए. पाँचैवटी श्रीमतीको चिठी पुग्यो उहाँ श्रीमानको समक्षमा. सबको चिठी खोल्दै हेर्दै गरे, बस एउटा एउटा के आफूलाई चाहिएको थियो सब त्यो कामनाहरू त्यहाँ लेखिएको थियो. तर जेठी श्रीमतीको चिठी जसै खोलेका थिए त्यहाँ त केही पनि लेखेको रहेनछ, पुरै खाली रहेछ जतासुकै. यता पल्टाउँछन् यता पनि केही छैन, यता पल्टाउँछन् यता पनि केही छैन, त्यो खाली पान्नामा ठुलो एउटा सुन्ना, जिरो सुन्ना लेखेर पठाएकी. लौन नि यो सुन्ना भनेको के हो, यसको अर्थ के हो, के बुझ्नै सकेनन्. धेरै बेरसम्म सोचिरहे, केही बुझ्न सकेन. नजिकै एउटा आश्रम रहेछ, केही मन्दिर जस्तो गुरु हुनुहुँदो रहेछ, त्यहाँ गएर सोधे, गुरुदेव हेर्नुहोस् न आज मेरी पत्नीहरूले मलाई चिठी लेखेर पठाए. चारवटै पत्नीको चिठी त मैले राम्रैसँग बुझेँ, अनेक अनेक सामग्रीहरू मगाएका छन् होइन, आफ्ना आफ्ना आवश्यकताहरू लेखेका छन्, तर यो जेठी पत्नीको चिठीलाई मैले बुझ्न सकिनँ. ठुलो जिरो एउटा सुन्ना बनाएर पठाएकी छन्, अब त्यसको के अर्थ हो मैले बुझ्नै सकिनँ. हजुरले केही बुझ्नुहुन्छ कि भनिदिनुहोस् न हेरेर. ती सन्तले पहिला हेरे, धेरै बेरसम्म हेरिरहे, हेर्दा हेर्दै मान्नुहोस् नेत्र सजल भयो अरे त्यो चिठी हेरेर. अनि भन्छन् बाबु यस्तै पत्नी संसारका सबै पुरुषहरूलाई भइदिएको भए हुन्थ्यो, कति पतिव्रता कति धन्य धन्य रहेछन् तिम्री पत्नी जेठी. गुरुदेव के हो के भन्न खोजेकी हुन् भन्नुहोस् त, के हो त्यो जिरोको सुन्नाको मतलब, तिमीले बुझेनौ यो सुन्नाको मतलब के हुन्छ बुझेनौ. तिम्री पत्नीले भन्न खोजेकी छन् पतिदेव चाहे केही लिएर आउनुहोस् नलिएर आउनुहोस् मलाई कुनै प्रवाह छैन, हजुर सकुशल आउनुहोला, हजुरको बिना यति उपभोगका सामग्रीहरू यो संसार मलाई शून्य बराबर छ, मलाई केही पनि मेरो नजरमा आउँदैनन्, बस हजुरको बिना संसार शून्य छ मलाई,
हजुरको बिना संसार शून्य छ, मलाई ती उपभोगका सामग्रीहरू बस हजुर सकुशल आउनुहोला, हजुर सही सलामत आउनुहोला, अरू कुरा मलाई केही पनि चाहिँदैन पतिदेव, हजुर आइदिनुहोस् सकुशल, हजुरको बिना संसार शून्य छ, मलाई केही चाहिँदैन, यस्तो भन्न खोजेकी छन्। मान्नुहोस् आज त्यो पतिको नेत्र सजल भयो, हो यति धेरै माया गर्छे मलाई जेठी पत्नीले, हँ यति माया गर्नेवाली पत्नीलाई मैले अब के लगाइदिने होला, उनको भित्रदेखि खुल्दुली हुन थाल्यो। अब अरू चारवटी पत्नीलाई त जे लेखेका थिए त्यो लगिदिए, अब त सुन्ना लेखेर चिठी पठाउनेवाली जेठी पत्नीलाई यो पनि लगाइदिन मन लाग्छ, त्यो पनि लगिदिन मन लाग्छ, यति धेरै माया गर्ने मेरी पत्नीलाई के लगिदिने होला, देखे जति सबै झोलामा पोको पारेर लैजान मन लाग्छ, अझै पनि मन भरिया छैन, जे देखेँ त्यो यो पनि लगिदिन्छु, त्यो पनि लगिदिन्छु, त्यो पनि लगिदिन्छु, चारवटा यता ठुला सुटकेस भरिसके, अझै पनि के लगिदिने होला, अझै उसको मनले मानेको छैन। भन्नुको मतलब जसले मागे कामना गरे उनीहरूले जे मागे त्यो मात्रै पाए, जसले मागेकी थिएन उसले सर्वस्व पाइन्, यो पनि पाइन्, त्यो पनि पाइन्, अर्को पनि पाइन्, चार चारवटा झोला भरि सबै उनले पाइन्। त्यस्तै हो हामी पनि भगवान्लाई जो कामना गर्छौँ एउटा सामान्य चिज त्यो त पुरा हुन्छ, भगवान् अन्तर्यामी हुनुहुन्छ, मागेको कुरा त दिनुहुन्छ जसरी पनि, यदि निस्वार्थ भावले मागेका छौँ, हाम्रो भक्तिमा कुनै त्यो मत्सरता छैन भनेदेखि, तर निष्काम भावले गयौँ भने भगवान्ले स्वयं बुझेर दिनुहुन्छ अरे यसलाई अब के चाहिन्छ भन्ने कुरा। त्यही भएर जसले माग्यो त्यो त ठगियो झन्, जो मागेन प्रभु हजुर नै जान्ने हुनुहुन्छ, हजुर नै बुझ्ने हुनुहुन्छ मलाई कहिले के चाहिन्छ, म हजुरकै दास हुँ, हजुरकै भक्त हुँ, जहाँ जहाँ लान इच्छा छ हजुरले लैजानुहोला, जहाँ राख्ने इच्छा छ हजुरले राख्नुहोला, बस हजुरले अन्तर्यामी हुनुहुन्छ प्रभु, हजुरले नै परिपूर्ण गरिदिनु होला जे आवश्यकता जहाँ जे पर्छ, र हजुरको चरणको भक्ति कहिले नछुटोस्। यस्तो चिज माग्नुपर्छ, यानि निष्काम प्रेम भगवानमा हुनु नै हाम्रो परम कर्तव्य रूपी धर्म हो। भोले भक्तवत्सल भगवानको जय हो, किम श्रेय शास्त्र सार कह। दोस्रो प्रश्न, अब दोस्रो प्रश्नको उत्तर संक्षेपमा, हामीसँग समय अत्यन्तै कम छ, शास्त्रहरू धेरै छन्, शास्त्र बुझेर बुझिसक्नु छैन, एउटै यदि शास्त्र अगाडि लिएर बस्ने हो भने त्यसलाई पूर्ण गरौँ भन्यो भने जीवन बित्छ, तर शास्त्र सकिँदैन, यो जीवन सकिन्छ, सबै अध्ययन गरेर सबै पढेर सबै बुझेर बुझिसक्नु भएन गुरुदेव, हजुरले यस्तो बताइदिनुहोस्, शास्त्रहरू नसुनाउनुहोस् अब यसपालि, शास्त्रको सार सबै यी धर्म ग्रन्थहरूले वास्तवमा भन्न खोजेको कुरा के हो त्यो तत्त्व हामीलाई सुनाइदिनुहोस्, सबै शास्त्रहरूको सार भनेको के हो भन्दा संक्षेपमा भन्दा, विस्तारमा त सबै भागवत नै उत्तर हो तर संक्षेपमा भन्दा, सबै शास्त्रहरूको सार तत्त्व भनेको भागवत नै हो। जीवनमा यदि एक पटक पनि जीवनमा घरमा भागवत लगाउन सकियो, आफ्ना पितृहरूको नाममा भागवत लगाउन सुन्न सकियो, अथवा कहीँ गएर भए पनि आदि अन्त्य पुरा भागवत सुन्न सकियो भने सबै शास्त्र वेद वेदान्त उपनिषद्हरूको सार तत्त्व भनेको भागवत हो। भागवत सुन्ने अवसर यदि एकपटक भयो भने ए यो सुन्न पाइन, त्यो सुन्न पाइन, यो छुट्यो, त्यो शास्त्र छुट्यो, त्यो पुराण छुट्यो भनेर भनिरहनु पर्दैन अरे, पुराण धेरै छन् एउटालाई चुन्नुपर्छ, त्यो हो सबै शास्त्रको सार तत्त्व भनेको भागवत नै हो। भोले भागवत भगवानको जय।